नमस्कार आज हामी कक्षा आठ विषय गणित क्षेत्र ज्यामिति एकाइ दुई पाठ त्रिभुज चतुर्भुज र बहुभजहरूमा चतुर्भुज अन्तर्गत आयतका गुणहरूको परीक्षणको बारेमा छलफल गर्नेछौँ यस छलफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ हामीले अघिल्लो क्लासमा आयत भनेको के हो भनेर भनिसकेका छौँ आयत भनेको के एक हो एकपल्ट सम्झनुहोस् त हो पक्कै पनि आयत भनेको एउटा कोण समकोण अर्थात् नब्बे डिग्री भएको समानान्तर चतुर्भुजलाई आयत भनिन्छ हेर्नुहोस् त एबिसिडी यो एउटा के हो सम्मुख बुजार एबी र सिडी समानान्तर छ एडी र बिसी पनि समानान्तर छ सम्मुख बुजाहरू समानान्तर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ जहाँ एउटा कोण नब्बे डिग्री छ त्यसले गर्दाखेरि एबिसिडी एउटा के भयो त आयत भयो यो यहाँहरूलाई थाहा छ अब यहाँ के हो भन्दाखेरि आयत पनि एउटा के हो समानान्तर चतुर्भुज हो अब आयत पनि एउटा समानान्तर चतुर्भुज भएको भएर यसका सबै गुणहरू समानान्तर चतुर्भुजका सबै गुणहरू के हुन्छ भन्दाखेरि आयतका पनि गुणहरू हुन्छ हामीले यहाँभन्दा अघिल्लो क्लासमा हेर्नुहोस् त आयतका विपरीत भुजाहरू बराबर र समानान्तर हुन्छ भन्ने बारेमा छलफल गरेका थियौँ त्यस्तै आयतका सबै कोणहरू बराबर र समकोणी अर्थात् सबै कोण नब्बे नब्बे डिग्री हुन्छ भन्ने बारेमा छलफल गरेका थियौँ आज अब हामीले आयतका गुणहरूमा बाँकी दुईवटा गुणको बारेमा छलफल गर्नेछौँ जसमा आयतका विकणहरू सम हुन्छन् र आयतका विकरणहरू बराबर हुन्छन् भन्ने बारेमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू अब आज हामीले पहिलो के गर्नेछौँ आयत भन्दा आयतका हेर्नुहोस् त आयतका विकरणहरू समाधि बाजित हुन्छन् समाधित हुन्छन् भन्ने बारेमा पहिला छलफल गर्नेछौँ यहाँ सुन्नुहोस् है यो भयो आयतका गुणहरूमा आज हामीले छलफल गर्ने कुरा अब यहाँ बुझ्नुपर्ने के छ भन्दा आयत भनेको छ आयत भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त आयत भन्ने बित्तिकै एउटा कोण समकोण भएको समानान्तर चतुर्भुज भन्ने कुरा हामीले बुझ्नु पर्यो है आयत भन्ने बित्तिकै समभुजाहरू के हुनु पर्यो त समानान्तर र एउटा कोण नब्बे डिग्री भएको सचलाई आयत भनिन्छ आयत भनेपछि पहिला आयत भन्ने कुरा बढ्नु पऱ्यो अब त्यसपछि हेर्नुहोस् है बिकर्णहरू भनेको छ के, के हो त विकर्ण भनेको याद छ है के होला ल भन्नु त पक्कै पनि विकर्ण भन्ने बित्तिकै यहाँ हेर्नुहोस् त सम्मुख शीर्ष बिन्दुहरू जोड्ने रेखा खण्डलाई हामी के भन्छौँ विकर्ण भन्छौँ हो एसी एउटा विकर्ण यहाँ विकर्णहरू भनेको छ एउटा भन्दा बढी भयो अर्को बी र डी पनि जोडाउँ हेर्नु त एसी र बिडी विकर्णहरू यसरी दिएको कुरालाई हामीले अलग अलग गरेर बुझ्यो भने सजिलो छ आयत आयत बनायौँ विकर्णहरू विकर्णहरू बिकनार पनि खिच्यौँ अब यहाँ के भनेको छ हेर्नुहोस् है त सम सम भनेको के त बराबर सम भनेको के बराबर दुई भनेको दुई दि भनेको दुई विभाजित भनेको दुई बराबर भागमा विभाजित हुन्छ भनेको हेर्नुहोस् है फेरि सम दि समधि समजित यसलाई छुट्टा हेऱ्यो भने सम भनेको बराबर दि भनेको दुईवटा विभाजित भनेको दुई भागमा छुट्ट्याउने भनेको हुन्छ भनेर हामीले अब छलफल गर्नेछौँ भनेको अर्थ कुनै आयतका विकर्णहरू यो विकरणहरू भए एक आपसमा काटिँदा मानव ईमा काटेको छ भने यो कस्तो हुन्छ अरे भन्दा यो भाग एई e र सिई e बराबर हुन्छ भन्नुपर्ने हुँदो रहेछ हेर्नुहोस् है यहाँ दिएअनुसार अहिले हामीले एक्सपेरिमेन्ट गर्नेछौँ त्यस्तै अर्को यो डिई र बिई पनि बराबर किन सम विभाजित सम भनेको बराबर दि भनेको दुईवटा विभाजित ए एउटा विकर्ण चाहिँ दुईवटा विकर्ण एक वर्ष काट्दा दुई बराबर भागमा विभाजित हुन्छ भनेको छ यो हामीले देखाउनु पर्नेछ अब यस्तै हामीले कुनै एउटा आयतकार पेपर लिन सक्छौँ हो अब यो पेपरलाई पनि यहाँहरूले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि यहाँ पनि विकर्ण यो शीर्षबिन्दु र यो शीर्षबिन्दु जोड्ने गरी यसरी फोल्ड गर्नुहोस् यो पनि के भयो एउटा विकर्ण भयो त्यस्तै यो शीर्षबिन्दु र यो शीर्षबिन्दु जोड्ने गरी यसरी फोल्ड गर्नुहोस् हेर्नुहोस् त अब यहाँ कस्तो बन्यो यहाँ देख्नुहुन्छ नि यो विकर्ण र यो विकर्णहरू यहाँ काटिएको छ अब यसलाई अब यहाँ काटेको छ यो समविभाजित दुई बराबर भागमा विभाजित हुन्छ भनेको छ हामीले स्केलको सहायताले पनि यो नापेर हेर्न सक्छौँ एउटा तरिका यो र यो अनि यो र यो अर्को होइन यसैलाई नै यसरी फोल्ड गरेर जहाँ इन्टरसेक्सन काटिएको छ त्यहाँबाट यसरी जोडेर यसको नाप हेर्नुभयो भने के भयो त बराबर भयो हेर्नुहोस् है इ यो जुन भाग छ कि छैन यो विकर्ण सम्मुख शीर्षबिन्दु जोड्ने रेखाखण्ड त्यस्तै अर्कोतिर पनि हेऱ्यो भने यो पनि एउटा के छ विकर्ण छ यहाँ काटिएको छ अब यसलाई पनि यसरी पेपरबाट नापेर जहाँ बिचमा इन्टरसेक्ट भएको छ काटिएको छ त्यहाँबाट फोल्ड गरेर हेर्नुहोस् त के भयो त यो पनि बराबर इ ल हेर्नुहोस् यो पनि विकर्ण यसरी पनि हामी गर्न सक्छौँ यो भयो पेपरबाट हामीले अब आयतका विकरणहरू समभाजित हुन्छन् भन्ने कुरालाई अघि हामीले पेपर फोल्डिङबाट पनि देखायौँ अब जियो जेब्राको माध्यमबाट पनि हेरौँ है त अब यहाँ के भनेको छ भन्दाखेरि आयतका विकरणहरू समाधिभाजित हुन्छन् भनी प्रयोगत्मक विधिबाट प्रमाणित गर्नुहोस् भनेको छ हेर्नुहोस् है अब यहाँ त बुझिसक्नुभयो आयत भनेको के हो विकरण भनेको के हो समाधिभाजित भन्ने कुरा के भन्ने कुरा त अघि नै छलफलबाट प्रष्ट भयो होला सबभन्दा पहिला के गर्नु पर्यो आयत भनेको भएर अब हामीले सबभन्दा पहिला आयत बनाउँछौँ हेर्नुहोस् है एक नब्बे डिग्री भएको समानान्तर चतुर्भुज यहाँ बनायौँ आयत यो आयत त के विकर्णहरू अब हामीले यहाँ विकर्ण खिच्छौँ के के एसी र बिडी विकर्णहरू खिचिएका छौँ जुन यी बिन्दुमा के छन् है काटिएका छन् प्रतिच्छेदित भएका छन् एसी र बिडी दुइटा विकर्णहरू अब यी आयतका विकर्णहरू के हुन्छ अरे समिभाजित सम, सम बराबर दि दुई विभाजित दुई भागमा विभाजित हुन्छ भनेर हामीले प्रयात्मक विधिबाट देखाउनु पर्नेछ भनेपछि यो विकर्ण र यो विकर्ण बिन्दु एमा परस्पर प्रतिचेदित भएका छन् काटिएका छन् भनेपछि यो विकर्णलाई दुई बराबर भागमा विभाजन हुन्छ र यो बिडी विकर्ण पनि दुई बराबर भागमा बिई र ड त्यस्तै एई र सी पनि बराबर हुन्छ भनेको छ एकपटक हामीले एई र इसी नापौँ है त कति आउँदो रहेछ हेर्नुहोस् त हो एई कति आयो फाइभ पोइन्ट वान सिक्स युनिट आएको छ त्यस्तै सी कति आएको छ सी पनि फाइभ पोइन्ट वान सिक्स आएको छ भनेपछि यो आयतमा त यो दुइटा बराबर हुँदो भएको हामी देख्न सक्छौँ अब त्यस्तै अर्को विकर्ण बिडी पनि हेरौँ है त ल हेर्नुहोस् त विकर्ण बिडीको नाप यहाँ देख्नुहुन्छ नि डिई डी कति छ फाइभ पोइन्ट वान सिक्स छ त्यस्तै बी कति छ बी पनि फाइभ पोइन्ट वान सिक्स नै छ भनेपछि अब हामीले यो र हामीले बराबर हुन्छ भन्ने कुरा त यहाँ देख्यौँ अब यसलाई हामी के गर्छौँ भन्दाखेरि अब यो सिई एई बिई र को नाप अब हामीले तालिकामा भन्नुपर्ने हुन्छ यसलाई तालिकामा भरौँ है त हेर्नुहोस् त अब यो फिगरमा सी कति छ त फाइभ पोइन्ट वान सिक्स अनि एई कति छ त एई पनि फाइभ पोइन्ट वान सिक्स सी पनि फाइभ पोइन्ट वान सिक्स त्यस्तै डिबिडी हेर्नुहोस् त यसमा पनि हामीले बिई फाइभ पोइन्ट वान सिक्स युनिट छ त्यस्तै डिई पनि फाइभ पोइन्ट वान सिक्स छ के आए त रिजल्ट भन्दा सिई -E बराबर एई विकर्ण के हुँदैछ समाधिवाजित हुन्छ भनेर यहाँ हेऱ्यौँ है अब हजुरलाई जिज्ञासा लाग्न सक्छ यो एउटा आयत त मात्रै हो कि अरू आकारको अरू नापको हामीले बनायो भने यसका विकरणहरू समाधिवाजित हुन्छ कि हुँदैन भने जिज्ञासा हुनसक्छ हेर्नुहोस् है अब यसलाई मैले थोरै बढाएँ हेर्नुहोस् त फाइभ पोइन्ट टू वान छ यहाँ देख्न सक्नुहुन्छ नि फेरि मैले अर्को आयत बनाएँ यहाँ नै यहाँ पनि के छ फाइभ पोइन्ट सेभेन फाइभ पोइन्ट टू सेभेन बराबर देख्छौँ त्यस्तै यहाँ पनि फाइभ पोइन्ट टू सेभेन फाइभ पोइन्ट टू सेभेन भनेपछि आयत जत्रो बनाए पनि अथवा अब यसलाई हामीले जस्तो आकारको बनायो भने पनि हेर्नुहोस् त यहाँ यो के गर्नु सक्दो रहेछ के हुँदो रहेछ त भन्दा विकरणहरू समाधिवाजित हुँदो रहेछ यहाँबाट हामीले यो कुरा बुझ्यौँ यहाँ के छ भन्दा एबिसिडी एउटा आयत हो जहाँ एसी र बिडी परस्पर यी बिन्दुमा काटिएको छ ती के भएको छ त भन्दा ए विकरणहरू एसी र बिडी आपसमा समाधिवाजित भएका छन् यस अर्थमा हामी के भन्न सक्छौँ त भन्दा आयतका विकरणहरू के हुँदो रहेछ त समाधिवाजित हुन्छ भन्ने कुरा पक्कै पनि यहाँले बुझ्नुभयो होला अब आफ्नो कपीमा गर्न सक्नुहुन्छ है अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है त मैले यहाँ के भने भन्दाखेरि अब यही कुरा आयतका विकरण विभाजित हुन्छ भन्ने कुरा हामीले अघिल्लो क्लासमा पनि सचका विकरणहरू परस्पर विभाजित हुन्छ भनेर गरिसकेका छौँ है पक्कै पनि यहाँहरूलाई आउँछ भनेपछि यो पनि एउटा सच कस्तो सच गर्नु पऱ्यो भन्दा आयत भनेको भएर नब्बे डिग्री भएको समानान्तर चतुर्भुज कुनै दुईवटा समानान्तर चतुर्भुज अथवा एउटा एउटाको नब्बे डिग्री भएको भनेपछि आयत बनाउने हेर्नुहोस् है म यो थोरै तपाईँहरूको लागि होमवर्कको रूपमा छोड्छु नि एबिसिडी अब विकरणहरू पनि जोड्नु पऱ्यो किन जोड्यौँ त्यो यहाँहरूले बुझिसक्नुभएको छ विकरणहरू के देखाउनुपर्छ अब समाधिभाजित हुन्छ भनेर देखाउनु छ भनेपछि अब फिगर नम्बर वान फिगर नम्बर टू गरेर हामीले टेबलमा अघि यहाँमा देखाए जस्तै टेबलमा बनाएर यो नापेर भर्न सक्नुहुनेछ जुन हामीले सचका विकरणहरू परस्पर समाधिभाजित हुन्छ भनेर गरेका थियौँ ठिक त्यस्तै यहाँ के छ भन्दा एउटा कोण नब्बे डिग्री बनाएर अब तालिका बनाउने र निष्कर्ष प्रयोगत्मक भनेपछि तिनवटा कुरा याद गर्नु होला है पहिला स्टेटमेन्ट बुझ्नु पर्यो यसले भनेअनुसारको चित्र बनाउनु पर्यो एक अनि के देखा भनेको छ त्यो नाप्नु पर्यो प्रयोगद्वारा अनि तालिकामा भरिसकेपछि के, के निष्कर्ष आउँछ त्यो निष्कर्ष अन्तिममा लेख्नुपर्छ तिनवटा स्टेप याद गर्नु न मैले अनुरोध गरेँ यहाँहरूलाई आउँछ पनि है अब यसैसँग सम्बन्धित एउटा प्रश्न हेरौँ है त के रहेछ त ल हेर्नुहोस् त दिएको आयत एबिसिडीमा यहाँ पनि देख्न सक्नुहोस् दिएको आयत एबिसिडीमा विकरणहरू एसी र बिडिईमा e प्रतिच्छेदित भएका छन् जहाँ एसी विकर्ण हेर्नुहोस् है एसिएम छ भने हामीलाई एईको पत्ता लगाउनु पर्नेछ हेर्नुहोस् है अब यसको समाधान प्रश्न त हजुरले यहाँ भएको छ अब हेर्नुहोस् है यो प्रश्न अब यहाँ के दिएको छ त आयत रहेछ भने बित्तिकै हामीलाई के याद गर्नु पऱ्यो आयतका गुणहरू चावडा कुराहरू है के के आयतका सबै कुणहरू बराबर र समकुणी हुन्छन् आयतका समभुजाहरू बराबर हुन्छ समानान्तर हुन्छ अनि अहिले भर्खर हामीले पढ्यौँ आयतका विकरणहरू के हुन्छ सम विभाजित हुन्छ दुई बराबर भागमा बाँडिन्छ भनेको जस्तै मानौँ पचास रुपैयाँ दुईजनालाई बराबर बाँड्नु पऱ्यो भने हामी के गर्छौँ पचास रुपियाँ छ भने त्यसलाई दुईले भाग गर्छौँ पच्चिस पच्चिस बाँड्छौँ भनेको बराबर दुई भाग लगाउनु पऱ्यो भने दुईले भाग गर्न सकिहाल्यो अब हेर्नुहोस् है त यसको समाधान यसको सल्युसनतिर जाउँ यहाँ के दिएको छ त हामीलाई के दिएको छ एसी एट सेन्टिमिटर दिएको छ विकर्ण एसी कति छ एट सेन्टिमिटर दिएको छ है हामीले के सोधेको छ यहीको नाप सोधेको छ यो पत्ता लगाउनु पर्ने भनेपछि विकर्ण दिएको छ विकर्णको नाप अनि हामीलाई के सोध्यो विकर्णको काटेको भागको एई सानो भाग सोध्यो भनेपछि हामीले अहिले भर्खर के पढ्यौँ विकर्णहरू एक आपसमा के हुन्छ सम विभाजित हुन्छ भनेर पढेका थियौँ अहिले भर्खर यी विकर्णहरू भन्ने बित्तिकै विकर्णको गुण सम्झिनु पऱ्यो है भनेपछि यो पुरै आठ सेन्टिमिटर रहेछ भनेपछि आधा आधा समाधिभाजित हुन्छ भनेपछि यसको आधा हुने भयो भनेपछि अब हामी के गर्न सक्छौँ त एई बराबर यो एसीको आधा हुन्छ भनेर हामी लेख्न सक्छौँ है समाधिभाजित हुने भएको किन त भन्दा आयतका विकरणहरू के हुन्छ आयतका विकरणहरू समजित हुन्छन् भन्न सक्छौँ अब हेर्नुहोस् त एसी भनेको कति छ त एट सेन्टिमिटर कति एट सेन्टिमिटर रहेछ यसलाई दुईले भाग गर्नुभयो भने कति आयो त फोर सेन्टिमिटर हो यसरी सम विभाजित भनेपछि आधा आधा हुन्छ भनेपछि यही कति आयो त फोर सेन्टिमिटर पक्कै पनि बुझ्नुभयो होला है अब हामी सचको अर्को गुणको बारे छलफल गर्नेछौँ अब अर्कोमा के भनेका थियौँ भन्दाखेरि कुनै पनि समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर के हुन्छ बराबर हुन्छ भनेर हामीले भनेका थियौँ है अब हामी आयतका गुणहरूमा चौथो गुण हामी लेखेका थियौँ नि अघि देख्न सक्छौँ है याद छ है आयतका विकर्णहरू के हुन्छ बराबर हुन्छ भनेका थियौँ है अब यसको बारेमा छलफल गर्न गइरहेका छौँ यहाँ सुन्नुहोस् है आयतका विकर्णहरू भन्ने बित्तिकै हामीलाई के गर्नु पऱ्यो एउटा आयत बनाउनु पऱ्यो यहाँ सुन्नुहोस् है अब हामीले आयतका के त विकर्णहरू विकर्ण भन्ने बित्तिकै जस्तै यहाँ यो एबी सिडी एउटा आयत रहेछ भने विकर्ण के भयो त सम्मुख शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई हामीले के भन्छौँ विकर्ण भन्छौँ हो यो विकर्ण के हुन्छ अरे बराबर हुन्छ भनेर हामीले प्रयोगत्मक विद्वारा गर्नु छ त्योभन्दा पहिला मैले अघि नै जस्तै एउटा पेपर फोल्डिङबाटै नै यहाँ देखाउन खोजेँ हेर्नुहोस् है यो एउटा आयत भयो चिन्छ नि है यसका विकर्ण यो कुना र यो कुना भनेको अर्थ विपरीत शीर्षबिन्दुहरू जोडेर यसरी गऱ्यो भने यो एउटा आयत भयो त्यस्तै योतिर विपरीततिरका शीर्षबिन्दुहरू जोडेर यसरी तान्यो भने यो पनि अर्को हामी यहाँ रेखाखण्ड देख्न सक्छौँ दुईवटा रेखाखण्ड अब यो दुईवटा रेखाखण्ड बराबर छ कि छैन भन्नको लागि हामीले स्केल प्रयोग गरेर पनि हेर्न सक्छौँ यहाँ टेन सेन्टिमिटर रहेछ देख्न सकिन्छ त्यस्तै यहाँ पनि कति छ त भन्दा टेन सेन्टिमिटर नै हामीले देख्न सक्छौँ भनेपछि के भयो त भन्दा आयतका विकरणहरू बराबर हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ अब हामीले यही कुरालाई हामीले यहाँ जियो ज्युब्राबाट पनि हेर्न सक्छौँ हेर्नुहोस् है त आयतका विकरणहरू बराबर हुन्छ भने प्रयोगत्मक विधिबाट प्रमाणित गर्नुहोस् भनेको छ यसको समाधानको लागि सबभन्दा पहिला हेर्नुहोस् है आयत भनेको भएर यहाँ पिक एउटा आयत बनाइएको छ हो अब विकर्णहरू विकर्ण बिकना भन्ने बित्तिकै सम्मुख शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई हामी विकर्ण बन्छौँ अब त्यहाँ दुईवटा विकर्णहरू खिचौँ पिआर र क्युएस अब हेर्नुहोस् त यो विकर्णहरू बराबर छ कि छैन भन्नको लागि हामीले पिआर र क्युएसको नाप लिगौँ हेर्नुहोस् त पिआर कति छ नाइन पोइन्ट थ्री फाइभ आएको छ अनि एसक्यु पनि कति आएको छ नाइन पोइन्ट थ्री फाइभ हो दुईवटा के छ त बराबर छ है अब बा? के गर्न सक्छौँ त भन्दा यही विकर्णहरूको नाप तालिकामा हामी भरेर देखाउन सक्छौँ हेर्नुहोस् त तालिकामा यो अब यहाँ लाग्न सक्छ यो मात्र हो कि यसलाई अझ बढायो भने के हुन्छ हेर्नुहोस् त ए आयतलाई घटाउँदा बढाउँदा यसका कुनै पनि यसका विकरणहरूमा के हुन्छ भन्दा विकरणहरू बराबर भएको हामी यहाँ देख्न सक्छौँ यसलाई जस्तो आकारको बनाए पनि हेर्नुहोस् त नाइन पोइन्ट थ्री वान छ अब यसरी बढाए पनि नाइन पोइन्ट एट थ्री छ जस्तो बनाए पनि हामीले बराबर भएको देख्न सक्छौँ यसबाट हामी के बुझ्छौँ भन्दाखेरि अब यहाँ आयत का विकरणहरू के हुँदो रहेछ त पिआर क्युएस आपसमा के छ बराबर छ तसर्थ आयतका विकरणहरू बराबर हुन्छन् भन्ने कुरा हामी निष्कर्षमा पुग्न सक्छौँ अब यसलाई हामीले अब बोर्डमा गर्नु पऱ्यो भने कपीमा गर्नु पऱ्यो भने हामी के गर्छौँ त हेर्नुहोस् है सबभन्दा पहिला हामीले फरक फरक नापका समाधान अब आयतका विक्रहरू बराबर हुन्छ भने प्रयोगत्मक परीक्षणद्वारा गर्नु पऱ्यो भने पहिला हामी के गर्छौँ तिनवटा स्टेप है प्रयोगत्मक भनेपछि पहिला प्रश्नअनुसारको दुईवटा चित्र बनाउने अनि जे परीक्षण गर्नुपर्ने हो त्यो नापेर तालिकामा गर्ने तालिकामा भरिसकेपछि तालिकाको आधारमा निष्कर्ष लेख्नुपर्ने हुन्छ तिनवटा कुरा चाहिँ प्रयोगत्मकमा विशेष ध्यान गर् राख्नु होला है अब फरक फरक नापका आयत खिचौँ यहाँ आयत भनेको भएर अब यहाँ आयत खिच्छौँ भनेको नब्बे डिग्री हुनु पर्यो हेर्नुहोस् है अब मैले चारेका यता यह यहाँ पनि लटा यह यह भयो अर्को पनि खिच्छौँ सेट स्क्वायरको सहायताबाट हामीले यहाँ बनाउन सक्छौँ अब जोडौँ नाम दिउँ एबी सिडी यसलाई पनि एबिसिडी नाम दियो यो नब्बे डिग्री यो पनि नब्बे डिग्री अब यो समानान्तर सर यो रियो यो पनि समानान्तर यो यो पनि के छ समानान्तर किन क्रमागत भित्री कोण जोड न एक सय असी डिग्री छ अब यो चित्र चित्र क लेखेँ मैले यसलाई हामीले के लेख्यौँ चित्र ख लेख्यौँ है अब यहाँ के गर्यौँ त भन्दा क यहाँ आय एबिसिडी खिच्यौँ र खिचिसकेपछि यहाँ विकर्णहरूका नाप वनेक पनी अरू पनी जोडने के हुन्छ बराबर भनेको भएर विकर्ण पनि खिचौँ है यहाँ विकर्णहरू पनि खिचौँ विकर्ण भन्ने बित्तिकै सम्मुख शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई विकर्ण भन्छौँ अब यहाँ हामी के गर्यौँ त भन्दा आयत एबिसिडीमा बिकर्ण एसी र बिडी खिच्यौँ एसी र बिडी खिच्यौँ खिचिसकेपछि अब विकर्णहरू अब हामी के गर्छौँ भन्दा बिकर्णहरू के छ बराबर हुन्छ भनेर देखाउनु पर्ने छ छ कि छ नि हेर है विकरणहरू एसी र बिडीको नाप तालिकामा भरौँ तालिकामा भरौँ यहाँ भरौँ है त अब तालिका भनौँ टेबल मेजरमेन्ट टेबल बनाऊ अब यो टेबलमा यो चित्र नम्बर कुन कुन नाप्नु छ एउटा एसी विकर्ण एसी अनि विकर्ण के छ बिडी नाप्नु छ अनि परिणाम के आउँछ यहाँ पर्ने हुन्छ अब चित्र क र चित्र ख हेर्नुहोस् त एसी नाप है त कति सेन्टिमिटर छ एसी कति छ आठ सेंटिमीटर हमें यह कै आठ सेंटिमिटर देखना सकता एसी क आठ सेंटिमिटर यह कै सेंटिमिटर चित्र ख चित्र ख तीर जाऊ हे यह नाइन पॉइंट एट ये कै 9.8 पॉइंट एट नाइन पॉइंट एट सेंटीमीटर यह नाइन पोइ एट सेंटीमीटर छ यसको परिणाम के आयो त रिजल्ट के आयो त भन्दा दुईवटा विकरणहरू के आयो त बराबर आयो अब यहाँ हामी के भन्न सक्छौँ त भन्दाखेरि आयत एबिसिडीमा आयत का विकरणहरू के छ त एक आपसमा बराबर छ का विकरणहरू के छ एसी र बिडी बराबर छन् तसर्थ हामी के भन्न सक्छौँ त आयतका विकरणहरू बराबर हुन्छन् भनेर हामी प्रश्न गरेर देखाउन सक्छौँ अब यति गरिसकेपछि अब हामीले एउटा प्रश्न हेरौँ है त ओके अब पक्कै यो त बुझिसक्नुभयो होला यहाँहरूले है यहाँ हामीले योबाट के भन्न सक्दो रहेछौँ त कुनै पनि आयतका विक्रहरू एक आपसमा बराबर हुन्छ भन्ने कुराहरू हामीले तिनवटा तरिकाबाट परीक्षण गरेर हेरिसक्यौँ अब हामी एउटा प्रश्नतिर जाउँ यहाँ प्रश्नमा के भनेको छ त हेर्नुहोस् है पहिला प्रश्न बुझौँ दिएको आयत यहाँ सुन्नुहोस् है आयत भन्ने बित्तिकै एक कोण समकुण भएको सच हो भन्ने कुरा याद गर्नु पऱ्यो अनि आयतका समभुजाहरू बराबर र समानान्तर हुन्छ आयतका प्रत्येक कोणहरू बराबर र समकुणी हुन्छ आयतका विकर्णहरू बराबर हुन्छ आयतका विकरणहरू परस्पर समाधिवादित हुन्छ यति कुरा हामीले बुझिसक्यौँ अब तिनै मध्येबाट कुनै गुणहरू प्रयोग गरेर प्रश्न सोध्ने गरिन्छ त्यो याद गर्नुहोस् है त यहाँ के छ दिएको आयत पिक्युआरएस आयत छ यसमा पिआर र क्युएस के रहेछ त विकर्णहरू हुन् जहाँ पिआर कति छ टेन सेन्टिमिटर भनेको पिआर भनेको के त विकर्ण विकर्ण कति रहेछ दस सेन्टिमिटर रहेछ भने हामीलाई के सोधेको छ त विकर्ण को लम्बाइ सोधेको छ हेर्नुहोस् है एउटा विकर्णको लम्बाइ दियो अर्को विकर्णको लम्बाइ सोध्यो भनेपछि हामीले आयतका गुणहरू पढ्ने बेलामा के भनेर पढेका थियौँ विकर्ण अन्तर्गत एउटा समाधि हुन्छ विकर्णहरू आयतका अर्को विकर्णहरू के हुन्छ आयतका बराबर हुन्छ यहाँ एउटा आयतको विकर्ण दिएको छ भनेपछि अर्को विकरण सोधेको छ क्युएसको आयातका विकरणहरू के हुन्छ त बराबर हुन्छ भनेर अहिले भर्खर हामीले प्रयोगबाट पनि गरिसकेका छौँ त्यसको आधारमा हामीले यो समस्या समाधान गर्न सक्छौँ हेर्नुहोस् है त अब समाधानतर्फ जाउँ ल हेर्नुहोस् त यहाँ के दिएको छ त एउटा पिआर टेन सेन्टिमिटर विकरण के को विकरण आयतको विकर्ण को लम्बाइ कति दिएको छ त टेन सेन्टिमिटर दिएको छ भनेपछि त्यो आरको विकर्ण क्युएसको लम्बाइ सोधेको छ भनेपछि अनि भर्खर हामीले भन्यौँ आयतका विकर्णहरू परस्पर आयत के हुन्छ आयतका विकर्णहरू बराबर हुन्छ भनेपछि यो दुईवटा विकर्णहरू के भयो त बराबर हुन्छ अब हामी लेख्न सक्छौँ के लेख्न सक्छौँ क्युएस बराबर पिआर किन आयतका विकर्णहरू के हुन्छ त बराबर हुन्छ अब हामीले प्रयोगत्मकद्वारा पुष्टि गरिसकेपछि त्यो प्रयोग गर्दै अघि बढ्न सकिन्छ है अब पिआर कति छ त इ क्युएस र पिआर बराबर पिआर कति छ त टेन सेन्टिमिटर हो यो कति भयो त टेन सेन्टिमिटर यसरी हामी के भन्न सक्छौँ यो क्युएस yes. पनि दस सेन्टिमिटर नै हुन्छ भन्ने कुरा हामीले यहाँ देखाउन सक्छौँ ओके अब यी त भए हामीले आज गरेका दुईवटा गुणहरू अघिल्लो क्लासमा दुईवटा गुणको बारे छलफल गऱ्यौँ आज दुईवटा गुणको बारेमा यस्तै अर्को एउटा प्रश्न म यहाँ समक्ष राख्न चाहन्छु है त हेर्नुहोस् अब आ, हामीले अर्को एउटा प्रश्नको बारेमा हामी छलफल गर्न गइरहेका छौँ है त अब यहाँ के भनिएको छ भन्दा प्रश्न नम्बर तिनमा हेर्नुहोस् है प्रश्न नम्बर तिनमा दिएको आयत पिक्युआरएसमा विकर्णहरू हेर्नुहोस् है पिआर र क्युएस कहाँ प्रतिच्छेदित भएको छ टीमा प्रतिच्छेदित भएका छन् अनि हामीलाई यहाँ के दियो पिटी दिएको छ भए अब पिआर विकरण र क्युएस विकरणका मान पत्ता लगाउनु पर्नेछ यहाँ हेर्नुहोस् है अब हामीले एकपटक के हो त अब एकपल्ट बुझौँ पहिला अन्डरस्ट्यान्डिङ द प्रब्लम भन्छ पहिला समस्या के छ के दिएको छ के पत्ता लगाउनु पर्ने कुराहरू पहिला प्रश्न राम्रोसँग बुझ्नु पऱ्यो अनि त्यसपछि त्यसलाई कसरी समाधान गर्ने भनेर यसो एउटा प्लान बनाउनुपर्छ त्यो प्लानअनुसार गर्नुपर्छ र हामीले चेक गर्नुपर्छ है कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि हेर्नुहोस् है त यहाँ दिएको आयत आयत भन्ने बित्तिकै एक कोण समकोण भएको समानान्तर चतुर्भुज त्यसका गुणहरू पनि सँगसँगै याद गर्नुपर्छ है मा माकर्णहरू हेर्नुहोस् है विकर्ण दियो पिआर र क्युयस बिन्दु टीमा प्रतिच्छेदित भएका छन् अथवा काटिएका छन् भने अब यहाँ के दियो पिटी फाइभ सेन्टिमिटर यो फाइभ रहेछ अब हामीलाई के सोध्यो पिआर र क्युएस दुईवटा विकर्णको लम्बाइ सोध्यो भनेपछि अब यो विकर्णहरू के हुन्छ भनेर हामीले पढेका थियौँ एकपल्ट याद गर्नुहोस् त हो पक्कै पनि विकरणहरू परस्पर के हुन्छ समविभाजित हुन्छ हो भनेपछि यो र यो के भयो समविभाजित दुई बराबर भागमा विभाजन हुन्छ भनेपछि हेर्नुहोस् त पिटी फाइभ छ भने टिआर पनि कति हुने भयो त फाइभ हुने भयो त्यस भएपछि त पिआर कति हुने भयो फाइभ फाइभ टेन जब एउटा डायगोनल विकर्णको लम्बाइ हामीलाई था थाहा भइसकेपछि अर्को विकर्ण पनि के हुन्छ बराबर हुन्छ यसरी हामी के भन्न सक्छौँ यसको विकर्णहरू बराबर हुने भएकोले यो पाँच यो पाँच दस पिआर दस भएपछि यसको पनि दस हुन्छ यो हाम्रो प्लान भयो अब यसलाई प्रयोग गरौँ है त दिएको कुरा बुझिसकेपछि हेरौँ त यहाँ के दिएको छ आय पिक्युआरएसमा आरएसमा पिटी दिएको छ पिटी कति दिएको छ त पिटी फाइभ सेन्टिमिटर दिएको छ अब हामीलाई सोधेकै छ विकर्णहरू हेर्नुहोस् है विकर्ण कुन पिआर बराबर हो कति पत्ता लगाउनु पर्नेछ क्युएसको मान पनि पत्ता लगाउनु पर्नेछ अघि भनिहालेँ मैले अब यो पाँच रहेछ विकर्ण आयतका गुणहरू सम्झनु पऱ्यो विकर्ण भनेपछि दुईवटा गुणहरू छन् है आयतका विकर्णहरू बराबर हुन्छ अघि भर्खर हामीले गऱ्यौँ अनि अर्को आयतका विकर्णहरू परस्पर के हुन्छ समित हुन्छ दुई बराबर भागमा विभाजित हुन्छ हेर्नुहोस् है कति सजिलो यहीँ प्रश्नमै उत्तर हुन्छ हामीले यहाँका शब्दहरूलाई खोज्नु पऱ्यो अब को मान निकाल्नु छ पिटी कति फाइभ भनेपछि टिआर पनि कति फाइभ किन समाधि भात हुने भएकोले भनेपछि यहाँ हामी के गर्न सक्छौँ त भन्दा टिआर पनि हेर्नुहोस् है यो टिआर पनि कति हुनुभयो त पिटी बराबर हुनुभयो समाधि भात हुने भएको भएर भन्नु र पिटी भन्नु किन आयतका विकर्णहरू के हुन्छ समाधिभाजित समाधिजित समाधिजित हुन्छन् अब पिटी भनेको कति त फाइभ सेन्टिमिटर अब हामी भन्न सक्छौँ पिआर भनेको के हो त यहाँ फेरि के गर्न सक्छौँ त भन्दा हामीलाई चाहिएको छ पिआर पिआर भनेको पिटी प्लस टिआर चित्रबाट हेर्नुहोस् त हामी चित्रबाट भन्न सक्छौँ नि त पिटी र टिआर जोड्यो भने पिआर हुन्छ भनेको पिटी कति फाइभ सेन्टिमिटर टिआर पनि कति फाइभ सेन्टिमिटर जोड्यो भने कति टेन सेन्टिमिटर आयो फेरि यहाँ अब हामीलाई के निकाल्नु पर्नेछ अर्को क्युएस भनेपछि क्युएस र पिटी पनि के पिआर पनि के हुन्छ त बराबर किन आयतका विकर्णहरू के हुन्छ बराबर हुन्छ भनेपछि त एउटा आएपछि त अर्को विकर्णको लम्बाइ पनि आइहाल्यो अब क्युएस भन्नु र पिआर भन्नु बराबर हो किन आयतका विकर्णहरू के हुन्छ बराबर हुन्छ भनेपछि पिआर कति छ टेन सेन्टिमिटर यो पनि कति भयो टेन सेन्टिमिटर अब हामी यहाँ भन्न सक्छौँ तसर्थ अब विकर्ण हेर्नुहोस् त पिआर कति आयो टेन सेन्टिमिटर अनि क्युएस पनि कति आयो त टेन सेन्टिमिटर आयो यसरी हामीले समाधान गर्न सक्छौँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले आज हामीले भनेका दुईवटा गुणको परीक्षण गऱ्यौँ र त्योसँग सम्बन्धित प्रश्नहरू पनि समाधान गऱ्यौँ आशा छ यहाँहरूले त्यो हेरिसकेपछि लाभ लिनुहुने नै छ यदि भन्दै हाम्रो आजको क्लास यहीँ समाप्त हुन्छ यहाँहरूले अभ्यास गर्दै गर्नुहोला हस्त नमस्कार